तपाईहरु सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरुको माझमा ट्रिगोनोमेट्रिकको एउटा क्वेशन लिएर आएको छु। क्वेशन यस प्रकार रहेको छ। प्रूव द्याट sin टु द पावर 6 थीटा प्लस cos टु द पावर 6 थीटा इज इक्वल टु 1/4 इन्टु 1+3 cos² टु थीटा। अब यसको लेफ्ट ह्यान्ड साइडमा हेर्नुस् त sin टु द पावर 6 थीटा प्लस cos टु द पावर 6 थीटा दिएको छ भने अब यो पावर 6 भएको बेलामा यसलाई हामीले a क्यूब प्लस b क्यूबको फर्ममा चेन्ज गर्न सक्छौ। त्यसैले यो sin टु द पावर 6 थीटा प्लस cos टु द पावर 6 थीटालाई a क्यूब प्लस b क्यूबको फर्ममा चेन्ज गर्नु त यसलाई हामी के लेख्न सक्छौ sin टु द पावर 6 थीटालाई sin स्क्वायर थीटाको होल क्यूब। त्यस्तै गरी cos टु द पावर 6 थीटालाई हामी cos स्क्वायर थीटाको होल क्यूब लेख्न सक्छौ। बुझ्नु भयो नि? अब यो कुन फर्ममा आयो त हाम्रो a क्यूब प्लस b क्यूब। अब यसलाई a क्यूब प्लस b क्यूबको फर्मुलामा राखौ त a क्यूब प्लस b क्यूबको फर्मुला a प्लस b इन्टु a स्क्वायर माइनस ab प्लस b स्क्वायर हुन्छ। कुरा बुझ्नुभयो? अब यसलाई a क्यूब प्लस b क्यूबको फर्मुलामा राखौ त a को ठाउँमा हामीले के राख्नु पर्यो sin स्क्वायर थीटा, त्यस्तै b को ठाउँमा हामीले cos स्क्वायर थीटा राख्नु पर्यो। कुरा बुझ्नुभयो नि? अब हेर्नुस् त a प्लस b भन्नुको मतलब sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा इन्टु त्यसै गरी ए स्क्वायर भन्नुको मतलब sin स्क्वायर थीटा को होल स्क्वायर गर्दा के हुन्छ sin टु द पावर 4 थीटा। बुझ्नुभयो नि? त्यस्तै गरी माइनस ए इन्टु बी, ए भनेको हाम्रो sin स्क्वायर थीटा इन्टु बी भनेको हाम्रो cos स्क्वायर थीटा प्लस बी स्क्वायर भनेको के हुन्छ त cos टु द पावर 4 थीटा। कुरा बुझ्नुभयो? अब यति आइसकेपछि यहाँ ध्यान दिएर हेर्नु त sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा भनेको भ्यालु के हुन्छ हाम्रो 1। त्यस्तै गरी यो sin टु द पावर 4 थीटा र cos टु द पावर 4 थीटालाई एक ठाउँमा राखौँ त किनकि यसलाई हामीले ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा चेन्ज गर्न सक्छौँ। कुरा बुझ्नुभयो नि? त्यसैले sin टु द पावर 4 थीटा र cos टु द पावर 4 थीटालाई एक ठाउँमा राख्ने। अब यसरी एक ठाउँमा लगिसके पछाडि यसलाई ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुलामा चेन्ज गर्ने, यसलाई हामी sin स्क्वायर थीटा होल स्क्वायर प्लस त्यस्तै गरी cos टु द पावर 4 थीटालाई हामी cos स्क्वायर थीटा होल स्क्वायर लेख्न सक्छौँ माइनस sin स्क्वायर थीटा इन्टु cos स्क्वायर थीटा। कुरा बुझ्नुभयो नि? अब यति आइसके पछाडि यो वानले मल्टिप्लाई गर्दा यही आउँछ भनेपछि हेर्नुहोस् त यसलाई ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुलामा लगाउँ त के हुन्छ हाम्रो ए प्लस बी होल स्क्वायर माइनस टु ए बी। बुझ्नुभयो कुरा? त्यस्तै गरी हाम्रो बाँकी के छ माइनस sin स्क्वायर थीटा इन्टु cos स्क्वायर थीटा। कुरा बुझ्नुभयो नि? यहाँ के गरेँ मैले ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुलामा लगेँ, ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला ए प्लस बी होल स्क्वायर माइनस टु एबी हुन्छ, वा अर्को ए माइनस बी होल स्क्वायर प्लस टु एबी हुन्छ। यहाँ प्रुभ गर्नुपर्ने कुरा कसमा ल्याउनु पर्ने भएकोले यसलाई चेन्ज गर्नको लागि यहाँ ए प्लस बी होल स्क्वायर माइनस टु एबी फर्म राख्यो भने सजिलो हुन्छ। त्यसैले मैले ए प्लस बी होल स्क्वायर माइनस टु एबीको फर्मुला युज गरेँ। बुझ्नुभयो नि? अब यहाँ हेर्नुहोस् त sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा भनेको 1, 1 स्क्वायर भनेपछि यहाँ के हुन्छ हेर्नुहोस् त माइनस टु sin स्क्वायर थीटा इन्टु cos स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा इन्टु cos स्क्वायर थीटा गर्दा माइनस 3 sin स्क्वायर थीटा इन्टु के हुने भयो cos स्क्वायर थीटा। कुरा बुझ्नुभयो? अब यति गरिसके पछाडि 1 माइनस हेर्नुहोस् त यसलाई स्क्वायर फर्ममा ल्याउनको लागि 4 चाहिन्छ, त्यसैले के गर्ने त फोरले डिनोमिनेटर र न्युमेरेटरमा मल्टिप्लाई र डिभाइड गर्ने। कुरा बुझ्नुभयो? यसरी फोरले न्युमेरेटर र डिनोमिनेटरमा मल्टिप्लाई र हामीले डिभाइड गर्न पाउँछौँ। बुझ्नुभयो नि? यसरी डिनोमिनेटर र न्युमेरेटरमा फोरले मल्टिप्लाई गरिसके पछाडि यो स्क्वायर फर्ममा जान्छ, त्यसैले यसलाई स्क्वायर फर्ममा चेन्ज गर्ने 3/4 इन्टु 4 sin स्क्वायर थीटा इन्टु cos स्क्वायर थीटालाई हामी 2 sin थीटा इन्टु cos थीटा होल स्क्वायर लेख्न सक्छौँ। कुरा बुझ्नुभयो नि? अब यति आइसके पछाडि यहाँ के हुने भयो त 1 माइनस 3/4 2 sin थीटा इन्टु cos थीटा भनेको sin 2 थीटा, अनि sin 2 थीटाको होल स्क्वायर गर्दा के हुन्छ sin स्क्वायर 2 थीटा। बुझ्नुभयो? यति गरिसके पछाडि एलसिएम 4 लिने, एलसिएम 4 लिइसकेपछि यहाँ के हुने भयो त 4 1 जा 4 माइनस 3 sin स्क्वायर 2 थीटा। बुझ्नुभयो? अब हाम्रो प्रुफ कसमा ल्याउनु पर्नेछ, कसमा ल्याउनु पर्ने भएकोले यो sin फर्मलाई cos फर्ममा चेन्ज गर्ने। कुरा बुझ्नुभयो नि? त यसलाई हामी के लेख्न सक्छौँ 1/4 इन्टु हेर्नुहोस् त 4 माइनस 3 इन्टु sin स्क्वायर थीटा भनेको के हो त हाम्रो 1 माइनस
cos square theta. Kurabunabo, isari, mazala than the reno say. Tha you 4 minus 3 into li you 2 theta la theta manda, you sin square theta go from mayo, ra sin square theta vanego. Amro formula kiota, 1 minus cos square theta, taraya theta got homa kesa, 2 theta. Tisili, sin square 2 theta la, miki lekna soxo, 1 minus cos square 2 theta, buznabani. Aba this posi, 1 by 4, you bracket la open garo the 4 minus 3 1 3 minus minus plus 3 cos square 2 theta. Kura buznabani. Aba iti isake posadi, ya mozalet hander and say, iti isake posi, you amro 4 minus 3 garda ki unsa 1. Bane se amro ki bangibu 1 by 4 into 4 minus 3 garda 1 plus 3 cos square 2 theta. You ne amro right hand side ho. Isari, hamilai, isto question deko avasthama. प्रूव गर्न सक्छौ मलाई आशा छ आज मैले सिकाएको कुराहरू तपाईहरुले राम्रोसँगले बुझ्नु भयो होला म यसरी नै तपाईहरुको माझमा नयाँ नयाँ जानकारीमूलक भिडियोहरू लिएर आउने नै छु